डाक्टर वीरेन्द्र प्रसाद यादव स्वास्थ्य सेवामा समर्पित एक नाम, जसले चिकित्सा पेशालाई कर्म मात्र होइन, सेवा र साधनाको रूपमा अँगालेका छन्। उहाँको दिनको सुरुवात बिहानैको व्यायामबाट हुन्छ। त्यो केवल शरीरलाई सशक्त बनाउने अभ्यास होइन, उहाँको अनुशासन र आत्मसमर्पणको प्रतिबिम्ब हो। बगैँचामा बित्ने शान्त पलहरूले उहाँलाई जीवन र कार्यबीच सन्तुलनमा राख्ने ऊर्जा दिन्छ। सिराहाको सानो गाउँ विष्णुपुरबाट यात्रा सुरु भएको हो। बाबु रामदेव यादव र आमा कुसुम यादवका सुपुत्र वीरेन्द्रको सपना सानैदेखि स्पष्ट थियो, समाज सेवा। त्यही लक्ष्यले उहाँलाई रुससम्म पुर्यायो, जहाँबाट उहाँले एमबीबीएस र युरोलोजीमा एमएस अध्ययन पूरा गर्नुभयो। अनि त्यसपछि भारतमा गएर आधुनिक युरोलोजी र मृगौला प्रत्यारोपण सम्बन्धी विशेष प्रशिक्षण लिनुभयो। वीर अस्पतालमा रहँदा मृगौला प्रत्यारोपण टोलीमा उहाँको सक्रिय सहभागिता रह्यो। त्यसपछि भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पनि उहाँले सफल प्रत्यारोपणहरूमा महत्त्वपूर्ण भूमिका निभाउनुभयो। अझ मेडिसिटी, सुमेरु र बीएनबी अस्पतालमा त उहाँकै नेतृत्वमा प्रत्यारोपण सेवा विस्तार भयो, जहाँ धेरै बिरामीहरूले उहाँको उपचारबाट नयाँ जीवन पाए। हाल उहाँ दीर्घायु गुरु हस्पिटल र सिल्भर लाइन हस्पिटल मार्फत बिरामीहरूलाई सेवा परामर्श दिइरहनु भएको छ। उहाँको योगदानलाई अन्तर्राष्ट्रिय स्तरमा पनि उच्च सम्मान प्राप्त भएको छ। एमएसएमई अवार्ड अन्तर्गत मोस्ट प्रमिसिङ एन्ड आइकोनिक रोल इन हेल्थ केयर सर्भिसेज तथा टेम्स एसिया प्राइड अवार्ड। यी सम्मानहरू उहाँको कर्म र निष्ठाको पुष्टि हुन्। पारिवारिक जीवनमा पनि उहाँ सन्तुलित हुनुहुन्छ। श्रीमती र 2 छोरा सहितको सुखद यात्रा। डाक्टर वीरेन्द्र प्रसाद यादव उहाँ एक चिकित्सक मात्र होइन, एक जीवनदात्री व्यक्तित्व हुनुहुन्छ, जो हरेक उपचारसँगै नयाँ आशा दिन्छन् र हरेक मुस्कानसँगै जीवनको महत्त्व सम्झाउँछन्।